हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ युनिट 4 मा रहेको रिस्क रिटर्न एन्ड द पोर्टफोलियो थ्योरीको क्वेसन नम्बर 5 मार्क्स र 10 मार्क्स अथवा 30 मार्क्स 20 मार्क्समा थोर्ने क्वेसनहरूको सल्युसन गर्न जाँदैछौँ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले चाहिँ फर्मुला र 2 मार्क्समा क्वेसन सोध्ने डिस्कस गरेका थियौँ। हामीलाई सुरु गरौँ है। क्वेसन नम्बर 6 मा के सोधेको छ भने चाहिँ कन्सिडर द रेट अफ रिटर्न एसोसिएट विथ द स्टक जे एन्ड द नेप्से रिटर्न गिभ इन द फलोइङ इयर्स दिएछ, नेप्से रिटर्न दिएछ र रिटर्न ओन स्टक जे दिएछ। हामीले के निकाल्न भनेछ भने चाहिँ क्याल्कुलेट द मिन एन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे एन्ड मार्केट बेटा कोफिसिएन्ट अफ द स्टक जे इफ द रिस्क फ्री रेट इज 6%, वाट इज द रिक्वायर्ड रेट अफ रिटर्न ओन स्टक जे भनेछ। अब चाहिँ हामीले चाहिँ यो गिभन डाटाहरू अब हामीले के निकाल्नु पर्यो, पहिला मिन र स्ट्यान्डर्ड डेभिएसन। मिन भनेको चाहिँ एक्सपेक्टेड रिटर्न अथवा एभरेज भनेर पनि बुझ्न सकिन्छ। इयर दिएछ, इयर लेखेँ। त्यसपछि यो नेप्से रिटर्नलाई मैले के माने भने आरएम माने। त्यसपछि यो रिटर्न ओन स्टक जेलाई आरजे भने। अब यो गिभन डाटा सार्ने पहिला 15 20 -5 15 10 -5 20 10 गरेँ। त्यसपछि 20 15 5 20 20 त्यसपछि अब यसलाई जोड्ने भने चाहिँ 50 आउँछ, यसलाई जोड्ने भने चाहिँ 80 आउँछ। अब हामीलाई के निकाल्न भनेछ भने चाहिँ एक्सपेक्टेड मिन निकाल्न भनेछ नि। अब मिनको फर्मुला के छ, एक्सपेक्टेड रिटर्न ओन नेप्से समेसन अफ आरएम अपन यान एभरेज 50/5 युज गर्दा चाहिँ 10% आउँछ। यो नेप्से मार्केटको रिटर्न चाहिँ कति छ भने चाहिँ 22 सम्ममा चाहिँ 18 देखि 22 सम्मको त्यसको चाहिँ 10% छ भने चाहिँ अब स्टक जेको रिटर्न कति छ 20 15 5 20 20 गरेर 80 आउँछ। 80 डिभाइड बाई 5 कति चाहिँ 1 2 3 4 5 5 इयर्स छ नि, त्यही भएर 5 गर्दा चाहिँ 16% आउँछ। उसको रिटर्न चाहिँ स्टक जेको रिटर्न चाहिँ 5 वर्षसम्म चाहिँ 16% छ। अब हामीलाई चाहिँ के निकाल्न भनेछ भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न भनेछ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई चाहिँ के यो अब यो पहिला चाहिँ नेप्सेको निकाल्ने। अब यो नेप्से रिटर्न माइनस त्यसपछि एक्सपेक्टेड रिटर्नलाई घटाइने, त्यसको स्क्वायर गर्ने भने चाहिँ आउँछ 15 - 10 त्यसको स्क्वायर गर्ने भने चाहिँ आउँछ 25। त्यसपछि 10 - 10 होल स्क्वायर गर्दा 0 -5 -5 -10 को होल स्क्वायर गर्दा 25 20 - 10 को होल स्क्वायर गर्दा चाहिँ 100। त्यसपछि 20 - 10 को स्क्वायर गर्दा चाहिँ 10 - 10 स्क्वायर गर्दा चाहिँ 0 आयो। त्यसपछि यो सबै जोड्ने भने चाहिँ यो भेरिएन्स हो, कति आउँछ 350 आउँछ। त्यसपछि अब स्टक जेको निकाल्न पर्यो। स्टक जेको पनि सेम ब्राकेट आरजे माइनस एक्सपेक्टेड रिटर्नको होल स्क्वायर गर्ने चाहिँ 20 - 16% आएको छ नि। हाम्रो यो 16% आएको छ नि, हो त्यही हो 16% राख्ने। 20 - 16 को होल स्क्वायर गर्दा चाहिँ 16 आयो। 15 - 16 को होल स्क्वायर गर्दा चाहिँ 1 आयो। 5 - 16 को होल स्क्वायर गर्दा चाहिँ 109 आयो। 180 के अरे 121 आयो। 20 - 16 को होल स्क्वायर गर्दा 161 आयो। 20 - 16 को होल स्क्वायर गर्दा चाहिँ 16 आयो। 4 स्क्वायर गर्दा 16 आयो। यो सबै यो भेरिएन्स सबै जोड्ने भने चाहिँ हाम्रो के हुन्छ भेरिएन्स आउँछ, कति आउँछ 170। अब मैले चाहिँ यो किन लेखेँ भने चाहिँ हामीलाई चाहिँ यो बेटा कोफिसिएन्ट निकाल्न भनेको छैन। बेटा कोफिसिएन्ट निकाल्न चाहिँ कोभेरिएन्स अफ इन दुईटाको कोभेरिएन्स अफ नेप्से रिटर्न एन्ड द रिटर्न ओन जे स्टक जे चाहिन्छ नि, त्यसको लागि चाहिँ मैले चाहिँ पहिल्यै सुरुमै नै निकाल्दैछु क्या। त्यही भएर अब यो यसको फर्मुला के छ भने आरएम माइनस एक्सपेक्टेड रिटर्न ओन द नेप्से त्यसपछि ब्राकेट त्यसपछि रिटर्न ओन जे माइनस एक्सपेक्टेड रिटर्न गर्ने, त्यसपछि ब्राकेट क्लोज गर्ने भने चाहिँ आउँछ 15 - 10 त्यसपछि 20 - 16 गर्दा चाहिँ यो यसो गर्ने भने चाहिँ हाम्रो चाहिँ 20 0 165 40 र 0 आउँछ। अब चाहिँ हामीले के निकाल्न पऱ्यो भने चाहिँ एक्सपेक्टेड रिटर्न अथवा मिन निकाल्न पऱ्यो। अब मिन निकाल्ने फर्मुला के छ आरएम अपन यान गर्दा चाहिँ 50 डिभाइड बाई 5 गर्दा 10 आयो। त्यसपछि एक्सपेक्टेड रिटर्न ओन द स्टक जे आज अब 80 - 5 गर्दा चाहिँ 16% आयो। अब स्ट्यान्डर्ड डेभिएसन ओन द नेप्से रिटर्न त्यसपछि अन्डर रुट अब यो हिस्ट्री डाटा हो नि, अब त्यसलाई चाहिँ अपन यान -1 हुन्छ। भेरिएन्स अपन यान -1 गर्ने। त्यसपछि यो 350 साथै नि माथि 350 हो यहाँ के 350 अपन 5 - 1 गर्दा 4 आउँछ। त्यसपछि यो क्यालकुलेसन गर्दा चाहिँ 9.35% आउँछ। अब स्टक जेको पनि निकाल्न पर्यो। हाम्रो 170 आएको थियो, 170 डिभाइड 4 गर्दा चाहिँ 6.51% आउँछ। अब हाम्रो रिटर्न यति छ भने चाहिँ रिस्क चाहिँ यो 80% छ भने
थाहा भयो। अब हामीले के निकाल्नमा चाहिँ बेटा कोएफिसिएन्ट निकाल्न भनेछ। बेटा कोएफिसिएन्ट निकाल्न चाहिँ हाम्रो कोभ्यारिएन्स चाहिन्छ। मैले चाहिँ यहाँ कोभ्यारिएन्स निकालेको छु पहिल्यै। कोभ्यारिएन्स 225 डिभाइडेड 4 गर्दा चाहिँ 56.25 देयरफोर द कोभ्यारिएन्स अफ आरएम आरजी गर्दा चाहिँ 56.25 हुन्छ। अब यो राख्दिने कोभ्यारिएन्सको फर्मुला कोभ्यारिएन्स अपन स्टेडियमको स्क्वायर हो, ब्याटको स्क्वायर र 56.25 अपन 87.4225 गर्ने भने चाहिँ हाम्रो त 0.6434 हुन्छ। अब सीमा के सोधेछ भने चाहिँ हाम्रो सीमा के सोधेछ, इफ द रिस्क फ्री रेट इज 6%, वाट इज द रिक्वायर्ड रेट अफ रिटर्न अन द स्टक जे। हाम्रो चाहिँ रिस्क फ्री रेट 6% दिएछ, हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न स्टक जेको कति हुन्छ नि सोधेछ, निकाल्न भनेछ। अब आरएफ भनेको रिक्वायर्ड रेट अफ रिटर्न त्यसै आरएफ माइनस आरएफ इन्टु बी कोएफिसिएन्ट 6 + 10 - 6 एक्सपेक्टेड रिटर्न कति आछ 10 आछ नि, 10 - 6 त्यसै इन्टु बेटा कोएफिसिएन्टको आछ नि यो हो, त्यो राख्ने भने चाहिँ हाम्रो चाहिँ 8.5736% आउँछ। यसरी चाहिँ हामीले यो निकाल्न सकिन्छ। अब क्वेसन नम्बर 7 मा के सोधेछ भने चाहिँ मिस्टर हरि प्रसाद इज कन्सिडरिङ इन्भेस्टिङ इन द सेक्युरिटी यस that has the following probability of return। यो हिस्ट्री डाटा अनुसार थियो भने चाहिँ यो चाहिँ प्रोबेबिलिटी अनुसार हुन्छ। अब के निकाल्नु प्रोबेबिलिटी दिएछ रिटर्न दिएछ, हामीले के निकाल्नु भने चाहिँ एक्सपेक्टेड रिटर्न एन्ड द स्ट्यान्डर्ड डेभिएसन एसोसिएटेड विथ द इन्भेस्टमेन्ट। इफ द 1 year रिटर्न इन द मार्केट इज 14% इन स्ट्यान्डर्ड डेभिएसन विल यु बी युर चोइस अफ इन्भेस्टमेन्ट। अब हामीले चाहिँ अब क्यालकुलेसन गर्ने प्रोबेबिलिटी दिएछ, प्रोबेबिलिटी 0.1 0.2 0.25 0.25 0.2 गर्ने। त्यसै अब रिटर्न कति दिएछ 10 0 10 20 20 40। त्यसै अब चाहिँ हामीले के निकाल्नु पर्यो, अब के गर्नु पर्यो भने चाहिँ मलाई चाहिँ यसलाई चाहिँ यस सपोज गर्ने, यहाँ उस नि यस छ नि सेक्युरिटी यस आरएस इन्टु पिआई भन्ने भने चाहिँ यो माइनस यो के अरे यो इन्टु यो गर्ने 0.1 इन्टु 10 -10 भन्दा चाहिँ -1 यो इन्टु गर्दा 0 यो इन्टु यो गर्दा 2.5 यो इन्टु यो गर्दा 5 0.20 इन्टु 40 गर्दा 8 आयो। अब चाहिँ हाम्रो के निकाल्नु पर्यो, अब यसको चाहिँ भेरिएन्स पनि निकाल्नु पर्यो। भेरिएन्स निकाल्दा चाहिँ ब्राकेट आरएस माइनस एक्सपेक्टेड रिटर्नको होल स्क्वायर इन्टु पाई गर्ने भने चाहिँ प्रोबेबिलिटी गर्ने भने चाहिँ यो पनि हुन्छ। मैले डाइरेक्ट भनेको 244.75% आयो, के अरे 244.75 आउँछ। अब एक्सपेक्टेड रिटर्न अन द स्टक स्टक यस भन्ने भने कसरी निस्किन्छ भने चाहिँ अब चाहिँ एक्सपेक्टेड रिटर्न हो यो आछ नि जति यो सबै जोड्ने भने चाहिँ हाम्रो 14.5% आउँछ हो, त्यही नै एक्सपेक्टेड रिटर्न। अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसनको अंडर रूट भेरिएन्स हो। अब अंडर रूट भेरिएन्स गर्ने भने चाहिँ कति आउँछ, भेरिएन्स कति आछ हाम्रो 244.75 आछ। अब यो अंडर रूट हट्ने भने चाहिँ 15.64% आउँछ। हाम्रो चाहिँ अब एउटा कम्पेयरवाला छ नि वाट विल बी युर चोइस अफ इन्भेस्टमेन्ट, यस्ता यो कम्पेयर गर्न पर्यो भने चाहिँ हामी चाहिँ कोएफिसिएन्ट अफ भेरिएन्स निकाल्नै पर्छ। यो यसरी निकालेर चाहिँ कम्पेयर गर्न सजिलो हुन्छ। पहिला यसको कोएफिसिएन्ट अफ सिबी कति आउँछ भने चाहिँ 15.64 अपन 14.5 गर्दा चाहिँ 1.078 आउँछ। त्यसै अर्को बीमा के भनेछ भने चाहिँ इफ द 1 year रिटर्न इन द मार्केट इज 14%, एक्सपेक्टेड रिटर्न कति छ 14% छ, स्ट्यान्डर्ड डेभिएसन कति छ 12% छ। त्यसै हामीले चाहिँ अब यसको के निकाल्नु सिबी निकाल्नु पर्यो। सिबीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन अपन एक्सपेक्टेड रिटर्न 12/14 गर्दा चाहिँ 0.8571% आउँछ। त्यसपछि के भनेछ यहाँ क्वेसन वाट विल बी युर चोइस अफ इन्भेस्टमेन्ट। म चाहिँ यसमा उस इन्भेस्ट गर्छु किनभने चाहिँ यसको कोभ्यारिएन्स चाहिँ कम छ यो स्टक यस भन्दा भनेर लेख्ने। भने चाहिँ सपोज रिस्क फ्री रेट 9% छ, आरएम कति छ 14% छ, एन्ड द बेटा कोएफिसिएन्ट अफ स्टक जे चाहिँ कति छ 1.3 छ। वाट इज द रिक्वायर्ड रेट अफ रिटर्न अन द स्टक जे। हामीले स्टक जे को रिटर्न निकाल्न भनेको छ। ल सुरु एको एन्सर निकालौँ है। अब द रिक्वायर्ड रेट अफ रिटर्न अन द स्टक जे लेख्ने। त्यसै रिस्क फ्री रेट कति छ रिस्क फ्री रेट प्लस एक्सपेक्टेड रिटर्न अन एम माइनस रिस्क फ्री रेट अपन बेटा कोएफिसिएन्ट लेख्ने। यो आरएफ भन्ने कति छ 9% छ प्लस यो चाहिँ 14 - 9 रिस्क फ्री रेट 9 छ, त्यसै इन्टु 1.3 गर्ने भने चाहिँ हामी चाहिँ 15.5 हुन्छ। देयरफोर द एक्सपेक्टेड रिटर्न अन द स्टक जे इज 15.5% लेख्ने। अब बीमा के भनिन्छ भने चाहिँ
नाउ सपोज आरएफएफ यहाँ दुईटा छ दुईटा केस दिएछ एउटा चाहिँ इन्क्रिज बाई 10% भनेछ भने अर्को चाहिँ डिक्रिज बाई 8% भनेछ द स्लोप अफ एसएमएल रिमेन कन्स्टेन्ट हाउ विल दिस एफेक्ट आरएम एन्ड आरजेड अब यसको चाहिँ कस्तो इफेक्ट हुन्छ एसएलएममा भनेको छ भने चाहिँ अब के लेख्ने भने चाहिँ इफ द रिस्क फ्री रेट rise to 10% but the slope of the SML remain constant then there should be a rise 1% point on the market return equivalent to the rise in the risk free rate so that the expected return कति भयो 15% भयो now required rate of return on the stock चाहिँ कति भयो छ यो expected return on the stock चाहिँ RF plus expected return on M minus risk free rate into beta coefficient कति छ यो 15% छ नि 15 minus 10 यो चाहिँ यो 10% भनिन्छ नि यो 10% भन्छ त्यही भएर 10 + 15 - 10 * 1.3 गर्दा चाहिँ 16.5% हुन्छ यसरी निकाल्न सकिन्छ अर्को के भन्छ भने इन्क्रिज के अरे यो इन्क्रिज छ यो डिक्रिज छ डिक्रिज कति 8% ले पुगेछ भनेछ त्यसै if the risk free rate decrease to 8% but the slope of the SML remain constant then there should be down by 1% on the market return equivalent to 13 expected return on M चाहिँ 13% पुग्छ now the required rate of return on the stock J चाहिँ कति भयो RF plus expected return on M minus RF beta coefficient गर्ने भने चाहिँ 8 + 13 - 8 * 1.3 गर्दा चाहिँ 14.5% आउँछ अब अर्को के भनेको छ भने चाहिँ सीमा नाउ एज्युम दैट द आरएफएफ रिमेन कन्स्टेन्ट 9% अब रिस्क फ्री रेट चाहिँ 9% मा कन्स्टेन्ट छ बट द आरएम एक्सपेक्टेड रिटर्न अन एम चाहिँ बट आरएम चाहिँ त्यो इन्क्रिज बाई 16% ले बढ्यो त्यसै अर्को चाहिँ अर्को केसमा चाहिँ 13% ले घट्यो द स्लोप अफ द एसएम टर्न रिमेन कन्स्टेन्ट यो स्लोप चाहिँ कन्स्टेन्ट हुँदैन भन्छ व्हाट विल बी द चेन्ज आफ्टर द भनेछ अब चाहिँ यो सार्ने गर्ने if the risk free rate remain constant at 9% but the slope does not remain constant then the required rate of return on the stock will be the 18.1% भनेर लेख्ने if the risk free rate remain constant at the 9% but the slope does not remain constant यति के भनेछ भने चाहिँ हाम्रो एउटा 9% मा कन्स्टेन्ट र अर्को चाहिँ आरएम चाहिँ 16% छ भने चाहिँ आरएम चाहिँ 16% भयो भने चाहिँ 16% चाहिँ हाम्रो चाहिँ रिस्क फ्री एक्सपेक्टेड रिटर्न 18% हुन्छ त्यसै अर्को चाहिँ 14% हुन्छ यति चाहिँ उसको चाहिँ 16 घटेर चाहिँ कति पर्सेन्टमा पुग्यो भने 13% मा भन्यो यसरी के देख्न सकिन्छ भने चाहिँ यो चाहिँ स्लोप चाहिँ थोडा माथि जाँदो रहेछ अब क्वेशन नम्बर 9 मा के भनेको छ भने चाहिँ हाम्रो चाहिँ एउटा टेबल दिएको छ कन्सिडर द फलोइङ सिनेरियो एनालाइसिस सिनेरियो दिएछ प्रोबेबिलिटी दिएछ रेट अफ रिटर्न दिएछ त्यसै हाम्रो चाहिँ के निकाल्नु चाहिँ एक्सपेक्टेड क्याल्कुलेट द एक्सपेक्टेड रिटर्न अन द एक्सपेक्टेड रेट अफ रिटर्न अन एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ इच इन्भेस्टमेन्ट व्हिच इन्भेस्टमेन्ट विल यु प्रिफर इफ यु इन्भेस्ट इक्वल अमाउन्ट अफ मनी इन इच स्टक what will be portfolio return भनेको छ अब चाहिँ हामीले यो टेबल बनाउने टेबल छ नि सिनेरियो रिसेसन के अरे सिनेरियो नर्मल इकोनोमी र बुम लेख्ने रिसेसन नर्मल इकोनोमी र बुम लेख्ने प्रोबेबिलिटी कति दिएछ 0.2 0.6 र 0.2 त्यसै आरएस कति छ 0.1 10 त्यसै 20 त्यसै आरटी कति छ 10 8 र 6 त्यसै हामीले के निकाल्न पर्यो अब एक्सपेक्टेड रिटर्न निकाल्नलाई चाहिँ के गर्न पर्यो भने स्टक जे इन्टु प्रोबेबिलिटी गर्ने 0 * 2 गर्दा 0 0.6 * 10 गर्दा 4 0.20 इन्टु गर्दा चाहिँ 4 आउँछ 0.2 इन्टु 20 गर्दा चाहिँ 4 आउँछ त्यसै अब एक्सपेक्टेड रिटर्न अन द टी-बोन्ड निकाल्न पर्यो 10 इन्टु 20 गर्दा 2 8 इन्टु 0.6 गर्दा 4.8 6 इन्टु 0.2 गर्दा चाहिँ 1.2 आउँछ त्यसै के छ भने चाहिँ अब भेरिएन्स निकाल्न पर्यो अब भेरिएन्स अन स्टक यासको निकाल्ने पीआई पाइले मल्टिप्लाई गर्नुपर्छ पीआई त्यसै ब्र्याकेट दिने त्यसै यो एक्सपेक्टेड के अरे रिटर्न नेप्स के अरे स्टक जे को रिटर्न कति छ माइनस एक्सपेक्टेड रिटर्न ब्र्याकेट क्लोज गर्ने त्यसै होल स्क्वायर गरिदिने त्यसै
हुन्छ यो फर्मुला थ्रो भने चाहिँ अब पाई भनेको 0.2 छ त्यसपछि यसको रिटर्न कति छ 0 माइनस एक्सपेक्टेड रिटर्न कति छ यो जोड्ने भने चाहिँ हुन्छ 64 भने चाहिँ 10 हो 10 त्यसको होल स्क्वायर गर्दा 20 यसरी चाहिँ यो गरिदिने भने चाहिँ हाम्रो सबै एक्सपेक्टेड भेरिएन्स कति आउँछ भने चाहिँ 40 आउँछ अब उसको पनि यो टी1को पनि सेम हो टेबलमा डाइरेक्ट गरिदिए 0.8 आउँछ त्यसपछि 0 त्यसपछि 0.8 गर्दा चाहिँ 1.6 आउँछ यो भेरिएन्स हो यो गरेको भेरिएन्स हुन्छ अब के निकाल्न भनेको छ भने चाहिँ हामीलाई चाहिँ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्न भनेछ अब एक्सपेक्टेड रिटर्न अन द स्टक यस कति आउँछ 10 इन दुईटा जोड्ने भने चाहिँ 10 आउँछ अब यही उस जोड्ने भने चाहिँ हाम्रो चाहिँ 8 आउँछ एक्सपेक्टेड रिटर्न अन द स्टक यस 10 एक्सपेक्टेड रिटर्न अन द टी1 चाहिँ 8% आउँछ पर्सेन्ट त्यसपछि अर्को के भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक यस त्यसपछि म्यू अपन यस त्यसपछि अन्डर रुट राख्ने त्यसपछि यो भेरिएन्स आएको छ नि यो भेरिएन्स पिआई इन्टु त्यसपछि यो आरएस माइनस एक्सपेक्टेड रिटर्न त्यसपछि होल स्क्वायर छ नि जति कति आएको छ भेरिएन्स 40 आएको छ नि 40 गर्दा चाहिँ 6.32 आयो पर्सेन्ट त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ टी1 गर्दा चाहिँ कति आएको छ पिआई गर्दा चाहिँ 1.6 छ नि यो 1.6 खोल्दा चाहिँ 1.26% आउँछ त्यसपछि बीमा के भन्छ व्हिच इन्भेस्टमेन्ट विल यु प्रिफर अब यसको लागि चाहिँ हामीले के बनाउनु पर्छ भने चाहिँ अब स्टक यस लेख्ने यो सिनेरी होइन एसेट्स हुन्छ एसेट्स लेख्ने त्यसपछि स्टक यस र स्टक के छ नि अब यसको लागि के गर्नुपर्छ अब रेट अफ रिटर्न कति छ स्टक यसको रेट कति छ 10% त्यसपछि स्टक के को स्टक टी को 8% त्यसपछि स्ट्यान्डर्ड डेभिएसन कति छ 6.32 1.26 छ अब यसको कोएफिसिएन्ट भेरिएन्स निकाल्दा चाहिँ 0.632 आउँछ 0.1575 आउँछ जसको सिबी कम आउँछ नि हामीले चाहिँ त्यही उस गर्ने प्रिफर गर्ने के इन्भेस्ट गर्ने प्रिफर गर्ने त्यो क्वेसन अनुसार हुन्छ व्हिच इन्भेस्टमेन्ट विल यु प्रिफर भन्छ नि यो स्टक रे यो टी1 वाला स्टक टी होइन टी1 हो यो टी1 चाहिँ प्रिफर गर्ने आई प्रिफर टु टी1 बिकज द कोएफिसिएन्ट अफ भेरिएन्स अब रिस्क पर युनिट अब रिटर्न इज लो छ त्यही भएर स्टक त्यसै अर्को के भनेको छ भने चाहिँ इफ यु इन्भेस्ट इक्वल एमाउन्ट अफ मनी इन इच प्रोजेक्ट व्हाट विल बी द पोर्टफोलियो रिटर्न यदि हामीले इक्वल मनी चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ हाम्रो चाहिँ पोर्टफोलियो कति हुन्छ भनेको छ अब यसको लागि चाहिँ कसरी निकाल्नु पर्यो भने चाहिँ 0 + 10 / 2 कति आउँछ 5 हल्का मिस्टेक भएको थियो यो चाहिँ यो कसरी निकाल्ने भने चाहिँ यहाँ इक्वल इफ यु इन्भेस्ट इक्वल एमाउन्ट अफ मनी इन इच स्टक व्हाट विल बी योर पोर्टफोलियो रिटर्न अब यसको यस्तो क्वेसन आयो भने चाहिँ हामीले के गर्ने भने चाहिँ स्टक यस र टी1को चाहिँ एभरेज निकाल्ने 0 + 10 / 2 5 आउँछ 5 × 0.2 गर्ने त्यसपछि 10 + 8 इन्टु 10 + 8 / 2 इन्टु 0.6 के अरे 20 + 6 / 2 इन्टु 0.2 गर्ने भने चाहिँ 1 + 5.4 + 2.6 गर्दा चाहिँ 9% आउँछ देयरफोर द एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो इज 9% लेख्ने अब हामीले यो अब चाहिँ हामीले नेक्स्ट क्वेसनमा गर्न जाँदैछौँ क्वेसन नम्बर 12 किनभने चाहिँ यो 12 क्वेसन गरियो भने चाहिँ यो 10 र 11 क्वेसन हामीले गर्न सक्छौँ न सुरु गरौँ है क्वेसन नम्बर 12 मा के छ भने प्रोबेबिलिटी दिएछ स्टक एक्स र स्टक वाई त्यसपछि के निकाल्नु भने चाहिँ एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन अन द बोथ स्टक निकाल्छ त्यसपछि कोएफिसिएन्ट अफ भेरिएन्स पनि निकाल्नु भनेको छ त्यसपछि व्हिच स्टक इज रिस्की एन्ड वाई त्यसपछि डीमा के सोधेछ भने चाहिँ वाट आर द कोभेरिएन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट बिट्विन द रिटर्न अफ बोथ स्टक्स त्यसपछि इमा इफ योर पोर्टफोलियो कम्पेरिजन 60% एक्स 40% वाई वाट आर द एक्सपेक्टेड रिटर्न द स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो भनेछ र गिभन डाटाहरू छ नि सर सार्ने पहिला अब कसरी सार्ने भने चाहिँ अब प्रोबेबिलिटी सार्ने प्रोबेबिलिटी लेख्ने त्यसपछि त्यो रिटर्न एक्स र एक्सपेक्टेड के अरे रिटर्न वाई लेख्ने त्यसपछि प्रोबेबिलिटी सरसरी 0.1 0.1 0.15 0.45 0.20 0.1 लेख्ने त्यसपछि -15 त्यसपछि 25 15 40 20 लेख्ने त्यसपछि -25 15
30 40 25 लेख्ने। त्यसपछि अब यो एक्सपेक्टेड रिटर्न निकाल्न के गर्नुपर्छ आरएक्स इन्टु पिआई गर्ने आरएक्स इन्टु पिवाई। त्यसपछि एक्सपेक्टेड रिटर्न अन वाई निकाल्नलाई चाहिँ आरवाई इन्टु पिवाई के अरे पिआई गर्ने। त्यसपछि इन्टु मल्टिप्लाई गरिन्छ नि यो इन्टु यो इन्टु यो इन्टु -15 इन्टु 0.1 25 इन्टु 0.15 15 इन्टु 0.45 40 इन्टु 0.2 20 इन्टु 0.1 गर्ने भने चाहिँ यो भ्यालु आउँछ। अब यो भ्यालु निकाल्नलाई चाहिँ -25 इन्टु 0.1 15 इन्टु 0.15 30 इन्टु 0.45 40 इन्टु 0.20 त्यसपछि 25 इन्टु 0.1 गर्ने भने चाहिँ हामीलाई चाहिँ यो आउँछ। अब भ्यारिएन्स निकाल्ने फर्मुला के छ भने चाहिँ पिआई ब्राकेट आरएक्स माइनस एक्सपेक्टेड रिटर्न अफ एक्स। यसको रिटर्न एक्सपेक्टेड रिटर्न कति आएको छ यसको चाहिँ 19 आएको छ नि हो त 19 गर्ने 19 गरे त्यसपछि होल स्क्वायर गर्ने। उसो भने पिआई भन्ने कति छ यहाँ पिआई भन्ने यो फर्स्ट निकाल्नलाई चाहिँ 0.1 त्यसपछि ब्राकेट त्यसपछि आरएक्स कति छ -15 त्यसपछि कति छ माइनस त्यसपछि यो एक्सपेक्टेड रिटर्न कति आएको छ 19 आएको छ 19 त्यसपछि होल स्क्वायर यिनी यो क्यालकुलेसन गर्ने भने चाहिँ 115.6 आउँछ। अब यसरी गर्ने भने चाहिँ 5.4 गरेर सर यो आउँछ। यो जति यो भनेको भेरिएन्स कति आएको छ 216.5 आएको छ। त्यसपछि अब यस्तै गरी वाईको पनि गर्ने पिआई इन्टु यो वाई इन्टु एक्सपेक्टेड रिटर्न अन द स्टक वाई गर्ने 23.5 आएको छ नि हो। यसरी क्यालकुलेट गर्ने भने चाहिँ भेरिएन्स चाहिँ 319.01 आउँछ। अब के गर्ने भने चाहिँ अब हाम्रो के निकाल्न भने चाहिँ एमा एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्न भने चाहिँ अब लेख्ने एक्सपेक्टेड रिटर्न अन द स्टक ओन एक्स समेसन अफ एक्स वाई एक्स लेख्ने। त्यसपछि समेसन अफ आरएक्स इन्टु पिआई गर्ने भने चाहिँ 19% आउँछ। त्यसपछि अर्को एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक वाई समेसन अफ आरवाई गर्ने समेसन त्यसपछि आरवाई इन्टु पिआई 23.75% छ। यसरी चाहिँ हाम्रो यो एक्सपेक्टेड रिटर्न आउँछ। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला स्ट्यान्डर्ड डेभिएसन अन द स्टक एक्स त्यस यो भनेको चाहिँ के हो अन्डर रुट भेरिएन्स राख्ने। अन्डर भेरिएन्स कति आएको छ एक्सको कति आएको छ भने 216.5 आएको छ 216.5 गर्ने भने चाहिँ 14.72% आउँछ। अब स्ट्यान्डर्ड डेभिएसन अन स्टक वाई आएको छ। अब गर्ने भने चाहिँ हाम्रो अब यो भेरिएन्स स्टक वाईको कति आएको छ 319.01 आएको छ नि हो। त्यो गर्ने भने चाहिँ 17.88% आउँछ। अब बीमा के भनेछ क्यालकुलेट कोएफिसिएन्ट अफ भेरिएन्स फर बोथ स्टक। अब सिबी निकाल्ने सिबी स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड रिटर्न अन एक्स त्यसपछि एक्सपेक्टेड रिटर्न अन वाई 14.72/19 गर्दा त 0.7747 आउँछ। त्यसपछि अनि चाहिँ कोएफिसिएन्ट अफ भेरिएन्स अफ स्टक वाई चाहिँ कसरी आउँछ भने चाहिँ अब 17.88 डिभाइड बाई 23.75 गर्दा चाहिँ 0.7528 आउँछ। अनि चाहिँ आरमा के भनेछ भने चाहिँ विच स्टक इज मोर रिस्की भनेछ नि। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ अब स्ट्यान्डर्ड डेभिएसन हेर्ने स्ट्यान्डर्ड डेभिएसन कसको धेरै छ जसको धेरै छ त्यो रिस्की हुन्छ बिकज द स्ट्यान्डर्ड डेभिएसन अफ स्टक वाई चाहिँ मोर देन द स्टक एक्स गरेर लेख्ने। यसरी चाहिँ हामीले यो निकाल्न सकियो। अब नेक्स्ट चाहिँ त्यसपछि डीको चाहिँ कोभेरिएन्स कोएफिसिएन्ट निकाल्नु कोभेरिएन्स क्यालकुलेट अफ कोभेरिएन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट एक्स एन्ड वाई स्टकको निकाल्नु भन्छ। प्रोबाबिलिटी अनेकै भयो त्यसपछि स्टक एक्स स्टक वाई गर्ने। अब हामीले चाहिँ यो डाइरेक्ट यो प्रोबाबिलिटी र यो डाइरेक्ट यो गरिनुहुन्छ यसरी निकालेर चाहिँ डाइरेक्ट यो गर्न चाहिँ सजिलो हुन्छ। प्रोबाबिलिटी नि अब यो म डाइरेक्ट गर्दै अब प्रोबाबिलिटी पिआई त्यसपछि आरएक्स माइनस एक्सपेक्टेड रिटर्न अन एक्स त्यसपछि ब्राकेट क्लोज गर्ने त्यसपछि ब्राकेट फेरि अर्को खोल्ने रिटर्न अन एक्स माइनस एक्सपेक्टेड रिटर्न गर्ने भने चाहिँ अब इन्टु त्यसलाई चाहिँ पाइले मल्टिप्लाई गर्ने भने चाहिँ यो आउँछ। अब यो यसलाई छुट्टा छुट्टा छ यो स्टेप छ नि हो यहाँको छ नि यो हो यो निकालेको यहाँ छ। अब यो निकालेको यो चाहिँ यहाँ छ। अब यसलाई चाहिँ यो इन्टु यो माइनस के अरे यो इन्टु पाई गर्ने यो इन्टु पाई यो इन्टु प्रोबाबिलिटी पिआई भनेको चाहिँ प्रोबाबिलिटी हो है बुझ्नु होला। यो इन्टु पाई यो इन्टु पाई यो इन्टु यो भन्यो भने चाहिँ हाम्रो चाहिँ यो लास्टमा यो आउँछ नि जति यहाँको छ त्यो कोभेरिएन्स आउँछ 215 आयो। कोभेरिएन्स बिट्विन रिटर्न अन स्टक एक्स एन्ड वाई 215 हुन्छ। त्यहाँबाट त कोरिलेसन भनेर लेख्ने। अब चाहिँ हामीले के चाहियो कोरिलेसन कोएफिसिएन्ट बिट्विन रिटर्न कोभेरिएन्स र कोरिलेसन बिट्विन रिटर्न अन द एक्स एन्ड वाई चाहिँ अब यसको निकाल्ने चाहिँ के छ सिओभी अपन एक्स आरएक्स वाई इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ एक्स इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ वाई गर्दा चाहिँ 215 इन्टु 14.72 इन्टु 17.88 गर्दा चाहिँ 0.816 आउँछ।
अब यीमा के भनेको छ भने चाहिँ यीमा के भनेछ भने चाहिँ इफ पोर्टफोलियो दिएछ 60% चाहिँ एक्समा इन्भेस्ट गर्यो र 40% चाहिँ वाइमा इन्भेस्ट गर्यो भने चाहिँ अब हामीले चाहिँ कति हुन्छ भने चाहिँ अब एक्सपेक्टेड रिटर्न निकाल्न चाहिँ अब एक्सपेक्टेड रिटर्न वेटेड स्टक एक्स इन्टु एक्सपेक्टेड रिटर्न अन द स्टक एक्स प्लस वेटेड वाई इन्टु एक्सपेक्टेड रिटर्न अन द स्टक वाई गर्ने अब 0.6% के 60% छ नि त्यही भएर 0.6 इन्टु 19 प्लस 0.4 इन्टु 23.75% गर्नेमा चाहिँ 11.4 प्लस 9.5 गर्न चाहिँ 20.9% हुन्छ। त्यसै क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो छ। अब स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो त्यसै अन्डर रुट राख्ने वेटेड ए स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ एक्स स्क्वायर प्लस वेटेड ओन स्टक वाई स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ वाई स्क्वायर प्लस 2 इन्टु वेटेड एक्स इन्टु वेटेड वाई इन्टु कोभ्यारिएन्स कोरिलेसन कोफिसिएन्ट। अब यिनी सबै भ्यालु राखेर गर्ने भने चाहिँ हाम्रो चाहिँ 15.234% हुन्छ। हामीलाई चाहिँ यति निकाल्न भनेको छ। अब यति निकालेपछि चाहिँ हामीले चाहिँ यिनी सबै गर्न सकिन्छ। अब चाहिँ क्वेसन नम्बर 13 क्वेसन नम्बर 13 मा के भनेको छ भने चाहिँ कन्सिडर द टु स्टक ए एन्ड बी विथ देयर एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन एज फलो। एक्सपेक्टेड रिटर्न स्टक ए र स्टक बी को दिएछ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएछ। अब वाट इज द एक्सपेक्टेड रिटर्न इफ द portfolio contains equal amount of each security? What is the standard deviation for the equal weighted portfolio if the correlation between security return is +1? The given data छ र सारामै हामीले अब एक्सपेक्टेड रिटर्न अन स्टक ए कति दिएछ 15% दिएछ। त्यसपछि बी को कति दिएछ 10% छ। स्ट्यान्डर्ड डेभिएसन कति दिएछ 10%। त्यसपछि स्ट्यान्डर्ड बी कति दिएछ स्ट्यान्डर्ड डेभिएसन 8% छ। हाम्रो कोरिलेसन कोएफिसिएन्ट अफ सेक्युरिटी सिओभी अरे अब बी कति दिएछ 1 दिएछ। एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियोको भनेपछि इक्वल एमाउन्ट भनेछ नि, त्यही भएर चाहिँ हामीले त्यो अब 100% हुन्छ। अब 100% को इक्वल भनेपछि चाहिँ 50% एउटालाई 50% पनि बुझ्ने भनेपछि चाहिँ एउटा 0.5 भयो, एउटा 0.5 इन्टु 15 प्लस 0.5 इन्टु 10 गर्दा चाहिँ 7.5 गर्दा 12.5% हुन्छ। स्ट्यान्डर्ड डेभिएसन अफ इक्वल वेटेड पोर्टफोलियो त्यसै सिओभी ए बी त्यसै 1 इक्वल टु 1 त्यसै अन्डर रुट लेख्ने वेटेड ए स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए स्क्वायर प्लस वेटेड बी स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी स्क्वायर प्लस 2 इन्टु वेटेड ए इन्टु वेटेड बी इन्टु कोभ्यारिएन्स लेख्ने। त्यसपछि 0.5 स्क्वायर इन्टु 10 स्क्वायर प्लस 0.5 स्क्वायर इन्टु 8 स्क्वायर प्लस 2 इन्टु 0.5 इन्टु 0.5 इन्टु 1 गर्दा चाहिँ 25 प्लस 16 प्लस 1.25 गर्दा चाहिँ 6.5% हुन्छ। देयरफोर द स्ट्यान्डर्ड डेभिएसन अफ इक्वल वेटेड पोर्टफोलियो इज 6.5% लेख्ने। अब यो पनि सेम छ, यो पनि सेम छ। अब हामीले क्वेसन नम्बर अब लङ क्वेसनको 10 अथवा 20 मार्क्समा आउने क्वेसनहरू गर्न जाँदैछौँ। अब हाम्रो क्वेसन नम्बर 16 मा के सोधेछ भने चाहिँ के दिएछ भने चाहिँ द रेट अफ रिटर्न अन स्टक ए एन्ड स्टक बी फर पास्ट 5 इयर। हाम्रो चाहिँ इयर अनुसारको दिएछ। रिटर्न अन स्टक ए को रिटर्न यति छ, स्टक बी को रिटर्न यति छ। के निकाल्नु छ भने वाट इज द एभरेज रिटर्न इन द स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन स्टक ए एन्ड बी। स्टक ए र बी को रिटर्न निकाल्न भनेको छ। B को if you form a portfolio of the two stock investing 50% on your fund in each stock, calculate the return of the portfolio and the portfolio standard deviation of expected return र standard deviation निकाल्न भनेको छ। expected return and standard deviation of the portfolio compare the risks of stock A, B and portfolio are you derive the risks। अब यसलाई चाहिँ कम्पेयर गर्ने कि अब हामीले कम्पेयर गर्नलाई चाहिँ हामीले चाहिँ सिबी निकाल्न पर्छ। सिबी निकालेपछि बल्ल हामीले कम्पेयर गर्न सकिन्छ। ल सुरु गरौँ है। ल हाम्रो डाटा दिएछ नि, अब डाटा सार्ने के। अब
क्याल्कुलेट द एभरेज पहिला लेख्ने कि क्याल्कुलेट द एभरेज रिटर्न एन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन स्टक ए एन्ड बी लेख्ने, त्यसपछि इयर सार्ने, त्यसपछि के अरे रिटर्न अन स्टक ए लेख्ने, त्यसपछि रिटर्न अन स्टक बी लेख्ने। त्यसपछि चाहिँ यिनी यो इयर डाटा छ नि, त्यही भएर चाहिँ 50% यो सबै जन्यो भने 50 हुन्छ, यो जन्यो भने चाहिँ 75 हुन्छ। अब एभरेज रिटर्न अन द स्टक ए, त्यसपछि आरको बाट ए आरको यो आर, त्यसपछि यो समेसन आरए अपन यान गर्ने भने चाहिँ यान 1 2 3 4 5 छ, त्यही भएर चाहिँ 50/5 गर्दा चाहिँ 10% आयो। अब 10% आएपछि चाहिँ आरको फेरि 75 छ, 75/5 गर्दा 15% आयो। अब चाहिँ यो चाहिँ आरए माइनस हामीले चाहिँ डाइरेक्ट यो गरिने हुन्छ, यो लेखेर देखाए पनि हुन्छ। त्यसपछि आरए माइनस आरएको टपिक ल्याउँदा चाहिँ 5 माइनस स्ट्यान्डर्ड के अरे एक्सपेक्टेड रिटर्न, 5 माइनस 10 एक्सपेक्टेड रिटर्न माइनस 5 आउँछ, 20 माइनस 10 10 आउँछ, 5 माइनस 10 गर्दा माइनस 5 आउँछ, 10 माइनस 10 0 आउँछ, 10 माइनस 10 0 आउँछ। अब त्यसपछि बीको पनि त्यस्तै गर्ने। अब 15 माइनस 15 0 भयो, त्यसपछि चाहिँ 0 माइनस 15 गर्दा माइनस 15, 30 माइनस 15 गर्दा 15, 25 माइनस 15 गर्दा माइनस 10, 5 माइनस 15 गर्दा चाहिँ माइनस 10 हुन्छ। अब चाहिँ अब यो जति आएको छ नि, अब यसको स्क्वायर गरिदिने, 5 को स्क्वायर 25, 10 को स्क्वायर 100, 5 माइनस 5 को स्क्वायर 25, 0 को स्क्वायर 0, 0 को स्क्वायर 0 गर्दा चाहिँ यो 150 आयो। अब यो बीको पनि त्यस्तै गर्ने, 0 को स्क्वायर 0, माइनस 15 को स्क्वायर 225, 15 को स्क्वायर 225, माइनस 10 को 100, माइनस 10 को 100 गर्दा चाहिँ 650 हुन्छ। यो चाहिँ के भयो भने चाहिँ हाम्रो यो भेरिएन्स भयो। यो स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ यो पोर्टफोलियोको उस चाहिन्छ कोभेरिएन्स, त्यसको लागि चाहिँ मैले चाहिँ यो अहिले नै डाइरेक्ट गरिदिएछु के। अब यो इन्टु यो गरिदिने, जति आउँछ नि त्यसै डिभाइड बाई यान माइनस 5 गरिदिने। अहिले मैले यहाँ गरेर देखाउँछु, त्यसै बुझ्नु हुनेछ। त्यसपछि अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन अन द रिटर्न अन स्टक गर्ने चाहिँ अन्डर रुट त्यसै आरए माइनस एक्सपेक्टेड रिटर्न अपन यान माइनस 1 को होल स्क्वायर गर्ने भने चाहिँ 150 डिभाइड बाई 5 माइनस 1 गर्दा चाहिँ 6.12% आउँछ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन स्टक बी, त्यसै अन्डर रुट आरबी माइनस एक्सपेक्टेड रिटर्न अन बी माइनस यान माइनस होल स्क्वायर गर्दा चाहिँ 66% डिभाइड गर्दा 12.75% आउँछ। यसरी चाहिँ हामीले ए नम्बरको निकाल्यौँ। त्यसपछि बीमा के भनेको छ भने चाहिँ इफ you farm a portfolio of the two stock increase 50 investing 50% stock A लाई र 50% B लाई गर्दैछ। अब रिटर्न अन द पोर्टफोलियो निकाल्ने, त्यसपछि रिटर्न अन पोर्टफोलियो त्यसपछि वेटेड इन्टु एक्सपेक्टेड रिटर्न प्लस वेटेड बी इन्टु रिटर्न अन एक्सपेक्टेड रिटर्न अन बी गर्ने 0.5 इन्टु 10 प्लस 0.5 इन्टु 15 गर्दा चाहिँ 12.5% आउँछ। अब हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसनको पोर्टफोलियो पनि निकाल्न भनेको छ। अब स्ट्यान्डर्ड डेभिएसनको पोर्टफोलियो निकाल्न चाहिँ हामीलाई के चाहिन्छ, कोभेरिएन्स चाहिन्छ। अब कोभेरिएन्स त हाम्रो कति आएको छ माइनस, यहाँ चाहिँ माइनस 225 आएको छ नि, माइनस 225 यो कोभेरिएन्स यो जति आएको छ नि यो अपन एन माइनस 1 गर्ने। अब 225 आएको छ, 225 अपन 5 माइनस 1 गर्दा चाहिँ माइनस 56.25 आउँछ। अब चाहिँ अब स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो लेख्ने, अब यो चाहिँ लेख्नुपर्छ अन्डर रुट लेख्ने। यो फर्मुला मैले एक्सप्लेन गरिसकेँ, अब गर्दिनँ। अब यसको भ्यालु चाहिँ कति छ, 0.5 स्क्वायर इन्टु यो स्ट्यान्डर्ड डेभिएसनको कति आएको छ, 16.12% आएको छ। त्यसको स्क्वायर गरिदिने, त्यसपछि यो 0.5 भयो, यो भनेको चाहिँ कति आएको छ, 12.75% आएको छ। अब त्यसपछि चाहिँ 2 इन्टु 0.5 इन्टु 0.5 इन्टु त्यसपछि इन्टु माइनस 56.25 गर्ने भयो चाहिँ। अब यो सबै एकैचोटि गर्दा चाहिँ कति आउँछ, 9.3636 प्लस 40.640625 माइनस यो क्यालकुलेसन गर्ने भने चाहिँ कति आउँछ, माइनस 28.125 आउँछ। त्यसपछि यो अब सबै यो प्लस माइनस गरेपछि 21.884% आउँछ। यो भनेको चाहिँ कति, 4.67% आउँछ। अब चाहिँ सीमा के भनेको छ भने चाहिँ कम्पेयर द रिस्क अफ स्टक ए बी इन द पोर्टफोलियो, आर यू एबल टु डाइभर्सिफाई द रिस्क बाई कम्पेयरिङ द पोर्टफोलियो। यसको लागि चाहिँ हामीले चाहिँ सिबी निकाल्नु पर्छ, तिनटैको सिबी निकाल्नु पर्छ, स्टक ए को, स्टक बी र पोर्टफोलियोको निकाल्नु पर्छ। अब मैले चाहिँ यो अर्कै छोटो तरिकाले गरेको छु।
सेयर्स एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन र सिबी। अब एबी र पोर्टफोलियो छ। एक्सपेक्टेड रिटर्न एको स्टक ए कति छ 10% छ, त्यसै स्टक बीको 15% र स्ट्यान्डर्ड डेभिएसन के अरे पोर्टफोलियोको 12.5% छ। अब चाहिँ स्ट्यान्डर्ड डेभिएसन कति छ 6.12, त्यसपछि 12.75%, त्यसपछि अर्कोको चाहिँ 4.67% छ। अनि चाहिँ हामीले चाहिँ पढेका थियौँ नि हामीले अब सिबी भनेको के भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन अब द एक्सपेक्टेड रिटर्न गर्दा चाहिँ कति आउँछ 0.612, त्यसै अर्कोको कति आउँछ बीको 0.85, त्यसै अर्कोको पोर्टफोलियोको कति आउँछ 0.3736 आउँछ। त्यसपछि चाहिँ हाम्रो अब सबसे यो पोर्टफोलियोको कम आयो नि रिस्क, अब हामीले चाहिँ के गर्न सकिन्छ वी विल एबल टु diversify the risk forming portfolio as the CB of portfolio is less than the stock A and B। यो स्टक ए र बी को भन्दा चाहिँ यो सी को यो पोर्टफोलियोको कम छ नि, त्यही भएर चाहिँ डाइभर्सिफाई गर्न सकिन्छ। यदि चाहिँ यिनको दुईटाको बिचमा आए पनि डाइभर्सिफाई गर्न सकिन्छ। यदि चाहिँ यो र यो को भन्दा धेरै आयो नि सिबी हामी चाहिँ डाइभर्सिफाई गर्न सकिन्न भनेर एन्सर लेख्ने। यसमा चाहिँ हामीले सकिन्छ। Consider the following information associated with the stock A and the B given in the following table। त्यसै हामीले के एभरेज रिटर्न दिएछ उस सबै दिएको छ। यसै हामीले एमा के सोधेछ which one stock is riskier, which one stock will you prefer if you form a portfolio of stock A and B comparing 60% wealth in stock A and the rest in the stock B, calculate the risk and return of your portfolio। एउटा पोर्टफोलियो भनेपछि एउटा अब इनमा के which one stock is riskier, अब यस्तै रिस्कियर आयो भने चाहिँ हामीले के गर्ने स्ट्यान्डर्ड डेभिएसन हेर्ने। त्यसै यो हामीले कुन प्रिफर गर्छौँ कुन होल्ड गर्छौँ भन्दा त्यसलाई चाहिँ सिबी को पोसिबिलिटीबाट हेर्नुपर्छ। अब स्ट्यान्डर्ड डेभिएसन युनिटमा ए र बीमा कुन ठुलो छ, अब यो स्टक बी छ नि, त्यही भएर स्टक बी चाहिँ मोस्ट रिस्कियर छ भन्ने। अब विच वान वुल यु प्रिफर भन्ने छ नि, अब यसको लागि चाहिँ सिबी निकाल्न पर्छ। पहिला गिभन डाटा सर सार्ने। अब यो गिभन डाटा सब सारिसकेको अब चाहिँ अब मैले भनिसकेँ नि अब यो बी ए को अर्को साइडको क्वेसन छ नि विच वान स्टक विल यु प्रिफर छ नि, हो त्यसको लागि चाहिँ हामीले सिबी निकाल्न पर्छ। अब सिबी निकाल्ने के हो सिग्मा अपन के अरे स्ट्यान्डर्ड डेभिएसन अपन रिटर्न गर्ने भने चाहिँ हुन्छ ए र बी कति आउँछ 50% आउँछ, एउटा 40% आउँछ। अब 40% आउँछ। अब एक अब पहिला सुरुको के भयो विच वान स्टक इज रिस्कियर, स्टक बी इज मोर रिस्कियर छ। त्यसै अर्को के भनेछ विच वान स्टक विल यु प्रिफर। अब यसको लागि चाहिँ अब कौन कम छ, अब प्रिफर कौन कम हुन्छ रिस्क त्यसको हेर्ने हो। अब यो स्टक बीको चाहिँ उस छ नि कम छ नि 40% छ नि, अब हेर्ने आई प्रिफर फर द स्टक बी बिकज द रिस्क इज लोवर देन द स्टक ए एन्ड द रिटर्न इज मोर देन द स्टक ए। अब रिटर्न पनि धेरै छ त्यसै रिस्क पनि कम छ, त्यसको कारणले हामी यो होल्ड गर्छौँ। अब बी नम्बरमा के सोधेको छ अब चाहिँ यसको पोर्टफोलियोवाला सोधेको छ। अब पोर्टफोलियो त थाहा भएको गरिसकेको छौँ अगाडि पनि, यो त सकिन्छ। इफ द पोर्टफोलियो अफ द स्टक ए इज 60% एन्ड द बी 40% फर द स्टक बी, रेट अफ रिटर्न अफ द पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो लेख्ने। त्यसै वेटेड ए इन्टु एक्सपेक्टेड रिटर्न अन स्टक ए प्लस वेटेड बी इन्टु के अरे एक्सपेक्टेड रिटर्न अन स्टक बी त कति छ 60% भन्छ 0.6 इन्टु 10 छ, 10 आएको छ नि यो 10 छ नि 10 प्लस 40% को 0.4 इन्टु 15 गर्ने भने चाहिँ 6 + 6 त 12% हुन्छ। यसरी चाहिँ हामीले यो निकाल्न सकिन्छ। अब चाहिँ नेक्स्ट क्वेसन 20 नम्बरमा के सोधेको छ भने चाहिँ कन्सिडर द फलोइङ सिनेरियो एनालाइसिस। सिनेरियो दिएछ, प्रोबेबिलिटी दिएछ, रेट अफ रिटर्न दिएछ, त्यसै स्टक र बी दिएछ। हामीले के निकाल्न भने चाहिँ क्याल्कुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक रिटर्न अफ इज स्टक, त्यसै क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन निकाल्न भने चाहिँ त्यसै पोर्टफोलियो र त्यसै प्रिफरवाला छ। अब चाहिँ हामीलाई चाहिँ पहिला उस पोर्टफोलियोमा के पहिला 60% यति 40% यति भनेर दिन्थे, यसमा चाहिँ दिएको छैन। त्यसको लागि चाहिँ हामीले छुट्टै प्रोसेस गर्नुपर्छ। ल सुरु गरौँ। पहिला एमा के निकाल्न भने चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न इज स्टक लेख्ने। अब चाहिँ पहिला सार्ने गिभन डाटा सार्ने, सिनेरियो लेख्ने, प्रोबेबिलिटी लेख्ने, स्टक ए लेख्ने, त्यसै स्टक ए र प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्ने, त्यसै स्टक बी लेख्ने, त्यसै स्टक बी र प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्ने भनेपछि हाम्रो चाहिँ कति आउँछ यो एक्सपेक्टेड रिटर्न अन स्टक ए चाहिँ 20 आउँछ, अनि चाहिँ स्टक बी को चाहिँ कति आउँछ 25 आउँछ। एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक ए इज
20 र B को चाहिँ 25 आयो। अब B मा के निकाल्नुमा चाहिँ क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन लेख्ने, सिनारियो लेख्ने, प्रोबेबिलिटी लेख्ने। अब यो चाहिँ कसरी निस्किन्छ भने चाहिँ अब यो भनेको चाहिँ भेरिएन्स हो। भेरिएन्स अब यो कसरी निस्किन्छ भने चाहिँ अब RA माइनस एक्सपेक्टेड रिटर्न अन स्टक ए यसको स्क्वायर इन्टु प्रोबेबिलिटी गर्ने भने चाहिँ हाम्रो चाहिँ यो हुन्छ, भेरिएन्स हुन्छ। अब RA भने कति छ यहाँ 10 छ नि, 10 माइनस एक्सपेक्टेड रिटर्न कति दिएको छ 20 यसको होल स्क्वायर इन्टु प्रोबेबिलिटी कति छ 0.3 गर्ने चाहिँ मल्टिप्लाई गर्ने हुन्छ। त्यसपछि 20 माइनस 20 स्क्वायर इन्टु 0.4, 30 माइनस 20 को होल स्क्वायर इन्टु 0.3 गर्दा चाहिँ 30 0.3 गर्दा चाहिँ 60 आउँछ। एभरेज के अरे सम गर्दा कति आयो 60 आयो। अब यसलाई चाहिँ अन्डर रुटमा राख्ने भने चाहिँ कति आउँछ 7.74 आउँछ। अनि अर्को स्टक बी पनि सेम त्यस्तै गर्ने, RB माइनस एक्सपेक्टेड रिटर्न अन द स्टक बी त्यसपछि होल स्क्वायर इन्टु PI गर्ने भने चाहिँ सब गर्ने भने चाहिँ 240 आउँछ। अब यसलाई चाहिँ यो भेरिएन्स हो नि, अब भेरिएन्सलाई चाहिँ अन्डर रुटमा राखेर चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन अन स्टक बी निकाल्ने हुन्छ 15.50% आउँछ। अनि सीमा के सोधेको छ भने चाहिँ क्याल्कुलेट द पोर्टफोलियो रिटर्न एन्ड द स्ट्यान्डर्ड डेभिएसन इफ इक्वल एमाउन्ट अफ मनी इच इन्भेस्टमेन्ट इन इच स्टक। यस्तो क्वेसन आयो भने चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ इन दुईवटा छ नि, इन दुईटाको एभरेज निकालिदिनु कि 10 + 45 डिभाइड 2, 10 + 45 डिभाइड 2 गरिदिनु भने कति आउँछ 27.5। अब यसलाई पनि के गर्ने भने चाहिँ सिनारियो लेख्ने, PI लेख्ने, प्रोबेबिलिटी हो। PI भने प्रोबेबिलिटी मैले पहिल्यै भनिरहेको छु। RP लेख्ने, अब P छ नि यो चाहिँ अब के भयो भने चाहिँ यो पोर्टफोलियोको P भयो। त्यसपछि यिनीहरू मल्टिप्लाई गर्ने भने चाहिँ हाम्रो चाहिँ एक्सपेक्टेड रिटर्न आउँछ। अब यसलाई अन्डर रुट यो भेरिएन्स निकाल्ने, त्यसपछि अन्डर रुटमा राख्ने भने चाहिँ हाम्रो त आउँछ हो, त्यही गर्ने कि। अब एभरेज निकालिदिने कति आउँछ 27.5 आउँछ, अर्को 22.5 आउँछ, अर्को 17.5 आउँछ, अर्को 17.5 आउँछ। अब यसलाई मल्टिप्लाई गर्ने भने चाहिँ 8.25 9 त्यसपछि 5.25 आउँछ, यो आउँछ। अब यसलाई पनि त्यही गर्ने कि अब 27.5 माइनस 22.5 को होल स्क्वायर इन्टु 0.3 गरेर चाहिँ 7.5 आउँछ। अन द पोर्टफोलियो इज 22.5 आउँछ। अर्को चाहिँ यो भेरिएन्स कति छ 15 छ, त्यो खोल्दा चाहिँ 3.87 आउँछ। अब डीमा चाहिँ मैले डाइरेक्ट गरिदिएको अहिलेको डिसिजन दिएर चाहिँ अब मैले चाहिँ पोर्टफोलियो गर्छु किनभने चाहिँ त्यसको चाहिँ रिस्क चाहिँ कम छ भनेर गर्ने। अब 21 मा के भनेको छ भने चाहिँ अब यो सबै दिएको छ 21 को पनि यो क्वेसन नम्बर 19 र 18 को जस्तै हो। एन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ द स्टक ए, पहिला चाहिँ स्टक ए निकाल्न भनेको छ। स्टक ए को अब थाहा छ PI इन्टु RA 3 इन्टु 10 3, 0.4 इन्टु 15 6, 0.3 इन्टु 20 गर्दा चाहिँ 663 आउँछ। त्यसपछि चाहिँ RB को 1280। अब यो जोड्ने भने चाहिँ 12 315 आउँछ। त्यसपछि अर्को चाहिँ 18 20 आउँछ। अब एक्सपेक्टेड भेरिएन्स अब स्ट्यान्डर्ड डेभिएसनलाई जो निकाल्दा चाहिँ 7.5 त्यसपछि 120 गर्दा आयो। को भेरिएन्स अफ स्टक को कति आउँछ चाहिँ -18 -30 आउँछ। अब यो एक्सपेक्टेड रिटर्न त 15 आयो, अर्को 20। अब स्टक ए को भेरिएन्स कति छ 15 छ नि, त्यो खोल्दा चाहिँ 3.87 आउँछ। अब स्टक बी को कति छ 15.49 आउँछ, 240 छ 15.29 आउँछ। अब बी मा के भनेको छ भने चाहिँ यसमा चाहिँ अब 70% र 30% छ, स्टक ए र बी छ। अब 0.7 इन्टु 15 प्लस 0.3 इन्टु 20 गर्दा चाहिँ 16.5%। बीमा के भन्छ भने चाहिँ एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो ERP गर्दा चाहिँ WA इन्टु एक्सपेक्टेड रिटर्न अन स्टक ए प्लस वेटेड बी इन्टु एक्सपेक्टेड रिटर्न अन द स्टक बी गर्दा चाहिँ 0.7 इन्टु 15 प्लस 0.3 इन्टु 20 गर्दा चाहिँ 16.5% हुन्छ। त्यसपछि अब स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो पनि निकाल्न पर्यो। त्यसपछि यो अब अन्डर रुट राख्ने, त्यसपछि WA स्क्वायर वेटेड स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए स्क्वायर प्लस वेटेड बी स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी स्क्वायर प्लस 2 इन्टु वेटेड ए इन्टु वेटेड बी इन्टु कोभेरिएन्स अफ स्टक एन्ड बी गर्ने भने चाहिँ अब यो सब क्यालकुलेसन गर्ने भने चाहिँ भ्यालु राखेपछि चाहिँ यो 7.338 प्लस 21.5946 माइनस 20.16 गर्दा चाहिँ 8.7726 गर्दा 2.9 हुन्छ स्ट्यान्डर्ड डेभिएसन।
अब चाहिँ हामीलाई सीमा which investment will you prefer stack A B or the portfolio and why यो डी नम्बरको छ नि हो डी नम्बरको यो सीमा चाहिँ कसरी गर्ने भने चाहिँ हो यहाँ छ अब समरी अफ द रिस्क एन्ड रिटर्न एसेस लेख्ने स्टक ए र बी र पोर्टफोलियो एक्सपेक्टेड रिटर्न 15, 20 र 16.5 स्ट्यान्डर्ड डेभिएसन लेख्ने 3.87, 15.49 र 2.9 छ नि 2.9 अब सिबी निकाल्ने सिबी निकाल्दा यो डिभाइड बाइ यो गर्ने भने चाहिँ 0.25 6 0.774 र 0.175 जसको सिबी कम हुन्छ त्यो एक्सेप्ट हुन्छ हामीले कुन होल्ड गर्ने भने चाहिँ पोर्टफोलियो होल्ड गर्ने वाइ बिकज द कोएफिसिएन्ट अफ भेरिएन्स रिटर्न अन स्टक ए र बी इज हायर देन द पोर्टफोलियो पोर्टफोलियो भन्दा यो हायर छ रिस्क पनि यिनको यो पोर्टफोलियो भन्दा चाहिँ यिनी धेरै हुन्छन् त्यही भएर चाहिँ मैले चाहिँ यो रिस्क कम भएकोलाई चाहिँ एक्सेप्ट गर्छु अब 22 नम्बर पनि अब सेम हो म सर्ट अब राखिदिन्छु हेर्नु होला